गाइज च्यानलमा वेलकम छ फेरि पनि। आज चाहिँ म तपाईलाई तपाईसँग एउटा कुनै पनि स्किल छैन भने पनि तपाईले काम गर्न सक्नुहुन्छ, किनभने यो एकदमै इजी छ। यो भिडियोमा चाहिँ मैले कसरी काम गर्ने हो त्यो सिकाउने छु। तपाईले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ओके, सबैभन्दा पहिला चाहिँ हामी फाइबरमा जान्छौँ। मैले चाहिँ यो वर्ड आर्टको बारेमा बुझाउन खोजेँ। एकदमै सजिलो छ यो काम चाहिँ। मैले चाहिँ यहाँ चाहिँ फाइलमा गएर वर्ड आर्ट हैन वर्ड क्लाउड भनेर सर्च गरेँ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ हामीले टी-शर्टमा हैन, त्यसपछि यो चाहिँ यतिकै ब्ल्याङ्कमा चाहिँ डिजाइन गर्न सक्छौँ। यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै यिनीहरु चाहिँ यस्तो यो फोटोमाथि चाहिँ यो नामहरु जस्तो वर्डहरु छ यहाँ चाहिँ हैन। यिनीहरुले चाहिँ जुनले काम चाहिँ अरु आएको हुन्छ यिनीहरु चाहिँ हामीले गर्न सक्छौँ। जस्तो यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसो स्क्रोल गर्नुभयो भने लाखौं चाहिँ काम दिएको छैन, लाखौं जनाले मान्छेले काम गरिसकेको छ। अनि यहाँ चाहिँ तपाईले हैन यो जस्तो मैले चाहिँ यो यसमा जुन काम छैन यसमा चाहिँ थिच्दिए भने यहाँ चाहिँ हैन जस्तो यहाँ देख्न सक्नुहुन्छ कामहरु एकदमै यहाँ चाहिँ 134 एक्सरसाइज यिनीहरु चाहिँ धेरैवटा काम चाहिँ गरिसकेको छैन। जस्तो लेभल 1 लेभल 2 हरु मात्र छ, भर्खर नयाँ मात्र छन् यिनीहरु चाहिँ। जस्तो उनीहरुले कस्तो काम गर्छ भन्दाखेरि चाहिँ जस्तो कुनै ब्ल्याङ्क उसमा चाहिँ जो काम लाउने मान्छेले चाहिँ यस्तो वर्डहरु पठाएको हुन्छ नि, यिनीहरु चाहिँ यसरी बनाउनु मिल्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी गर्ने हो। यो एकदमै सजिलो हुन्छ। यस्तो देख्न सक्नुहुन्छ। तपाईको नाम छ भने सबै अक्षर मिलाएर तपाईको नाम यसरी लेख्न मिल्छ हैन। चित्रमा राखेर त्यसपछि टी-शर्टमा राखेर त्यसपछि उनीहरु जे पठाउँछ नि सबै गर्न मिल्छ हामीले। यहाँ देख्न सक्नुहुन्छ बेसिकमा चाहिँ $5 छैन। यो चाहिँ लेभल बढ्दै गएपछि तपाईको चाहिँ यो डिमान्ड बढ्दै गएपछि यो धेरै हुन सक्छ। अनि साथीहरु आज चाहिँ म तपाईलाई यो चाहिँ अब देख्दाखेरि एकदम गाह्रो छैन, यो कसरी गर्नुहुन्छ भनेर सोध्नु होला हैन। मैले चाहिँ यो चाहिँ एकदमै सजिलो तरिका सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यो काम चाहिँ हामीले कसरी गर्न सक्छौं भन्दा एकदम सजिलो छ। तपाईले अब यो फाइलमा गएर यो काम वर्ड सर्च गर्नु होला, त्यसपछि हेर्नु होला। अनि यसलाई चाहिँ म कसरी सिकाउँछु, अब यसलाई चाहिँ कसरी गर्ने म सिकाउँछु तपाईलाई। सबभन्दा पहिला चाहिँ तपाई गुगलमा जानुस् हैन। गुगलमा गएर wordart.com सर्च गर्नुस्। सर्च गरेपछि यो वेबसाइट आउँछ। यो देख्न सक्नुहुन्छ। यहाँ गएर चाहिँ हामीले अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसले चाहिँ उसको आर्टहरु देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ। अनि उनीहरुले गरेको काम पनि जस्तो यहाँ यिनीहरुले काम गरेको छैन। फोटोमाथि कुनै के रे फोटो छैन हैन, वर्डहरु मात्र छ। यो चाहिँ हामीले यहाँबाट गर्न सकिन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो डिजाइनहरु गर्न सक्नुहुन्छ। यिनीहरुले चाहिँ कति डलर दिइरहेको छैन, बेसिक देखि स्ट्यान्डर्ड सम्म एकदमै बढी पैसा तिरेको देखिन्छ। यहाँ चाहिँ हामीले कसरी गर्न सक्छौं भने यहाँ चाहिँ पहिला तपाईले यहाँ गएर हैन अकाउन्ट क्रिएट गर्नु होला। यहाँ चाहिँ इमेल हालेर हैन। अनि त्यसपछि चाहिँ यो अकाउन्ट बनाइसकेपछि चाहिँ तपाईले यस्तो देख्छ भित्र चाहिँ हैन। म चाहिँ मेरो लगइन गरेर देखाउँछु पहिला। तपाईले चाहिँ के गर्नु भने यो यसमा चाहिँ अकाउन्ट बनाउनलाई तपाईँ फेसबुकसँग लगइन भन्नुहुन्छ, जे जीमेलबाट पनि हुन्छ, ट्विटरबाट पनि हुन्छ। मैले चाहिँ अब इमेलबाट गरेको छु नि, तपाईले इमेलबाट गर्नु होला। त्यसपछि हामी के बनाउँछौं भन्दाखेरि यहाँ चाहिँ हैन सुरुमा गएपछि तपाईलाई चाहिँ हैन यो क्रिएट पेज भनेर आउन सक्छ हैन। तपाईले क्रिएट गर्नु होला हैन। त्यसपछि चाहिँ हामी कहाँ जान्छौं भन्दा यो डिजाइन छ हैन। तपाईले यो नयाँ आफैले नयाँ डिजाइन गर्न सक्नुहुन्छ हैन। तर यहाँ चाहिँ अब ग्यालरीमा गइसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ उले चाहिँ कस्तो अफर दिएको छ हैन। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यो बनाउन सकिन्छ। हामीले चाहिँ आज चाहिँ म के गरेर देखाउँछु, म त प्र्याक्टिकल गरेर देखाउँछु। जस्तो मैले चाहिँ यो यसलाई चुन्यो भने यसलाई क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो प्रकारको सेप छ हैन। यो सेपमा चाहिँ यो भित्र चाहिँ वर्ड राखेर हामीले बनाउन मिल्छ। यसमा चाहिँ कस्टमाइजमा जानु होला। अनि कस्टमाइज गरिसकेपछि हामीले चाहिँ हाम्रो जुन वर्डहरु चाहिँ उले पठाएको छ क्लाइन्टले हैन, त्यो हालेर हामीले बनाउन सकिन्छ। यसलाई म क्लियर गरिदिन्छु। यहाँ चाहिँ जस्तो वर्डहरु राख्नलाई चाहिँ यहाँ तपाईले चाहिँ यहाँबाट एड गर्दै हैन टाइप गर्न सक्नुहुन्छ। जस्तो मैले जब हैन, त्यसपछि एड भयो हैन, यसरी गर्न सक्नुहुन्छ। तपाईले सिधै गएर यो कोही नोटमा लेखेको छ भने यसरी यहाँ कपी पेस्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ नोटमा लेखिरहेको छु। यसरी कपी गर्छु, त्यसपछि यसरी पेस्ट गरिदिन्छु हैन। पेस्ट गरिसकेपछि यहाँ त अझै चेन्ज भएको छैन। तपाईले चाहिँ अब के गर्नु पर्यो भने भिजुलाइज भन्ने छ, यसमा क्लिक गरिदिनु भयो भने यो चाहिँ सबै हाम्रो दिएको वर्डहरु चाहिँ यहाँ चाहिँ डिस्प्ले हुन्छ हैन।
यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले जे हालेको छ सबै डिस्प्ले भइसक्यो। अब यसको जस्तो यिनीहरू यसरी भयो होइन, यसलाई चाहिँ सेप जस्तो यो लभ ट्रायङ्गल उयो सेप छैन, यसलाई चेन्ज गर्नु पऱ्यो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँतिर चाहिँ गएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तो अब मलाई 2 राख्नु पऱ्यो भने उनीहरूले फोटो दिन सक्छ, तपाईँले चाहिँ फोटो चाहिँ यहाँबाट एड इमेज गरेर गर्न सक्नुहुन्छ। मैले 2 गरेँ भने यहाँ भिजुलाइजमा जानु होला। त्यसपछि यसलाई चाहिँ अब यसमा चाहिँ अब यो के अरे यसरी आउँछ हेर्नु त 2। उनीहरूले जे दिएको छैन यहाँ काम जसरी दिएको छ के बनाऊ भनेर दिएको छैन, हामी त्यसरी बनाउने यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो चाहिँ अब यो पछाडि चेन्ज गर्नु पऱ्यो भने होइन तपाईँले यहाँबाट एकदमै चेन्ज गर्न सक्नुहुन्छ। यस्तो यो कुकुर र बिरालो होइन यसलाई गर्नुहुन्छ भने यो पनि चेन्ज हुन्छ तपाईँको वर्ड राखेपछि। अनि यहाँ साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ धेरैवटा त्यो कुराहरू राखेको छैन, यहाँ यी सबै कुरामा लेख्न राख्न मिल्छ। यो चाहिँ जस्तो कुकुर र बिरालोको यो आयो होइन, हामीले जुन वर्डहरू राखेको थियो यो वर्ड चाहिँ यसले आयो त्यो वर्डबाट बनेर होइन। यहाँ चाहिँ धेरैवटा चिज चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यो त भयो होइन सेप होइन। अब चाहिँ यो फन्टमा गएर चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तो फन्ट अहिले यस्तो छ भने अनि यसलाई चाहिँ मानौँ म यो राख्छु भने यसलाई क्लिक गर्नुहोस्, त्यसपछि भिजुलाइजमा थिच्नुहोस्, त्यसपछि त्यो चाहिँ चेन्ज भइहाल्छ। यहाँ चाहिँ धेरैवटा छैन, तपाईँले चाहिँ यो सबै चेन्ज गर्नु होला, जुन चाहिँ अब ठिक लाग्छ त्यो राख्नु होला तपाईँले। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चेन्ज भइसक्यो यसरी होइन। अनि यो यसरी भएन, त्यसपछि लेआउटमा जानुहोस्। लेआउटमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ हरिजोन्टल होइन भर्टिकल, त्यसपछि यो सबै कुरा चाहिँ गर्न सक्नुहुन्छ। जस्तो यो हरिजोन्टलमा चाहिँ यो यसरी गएको छैन, यसमा चाहिँ वर्ड चाहिँ यसो माथि तलबाट माथि आउँछ हेर्नु त। यसमा क्लिक गरेर भिजुलाइज गऱ्यो भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो चाहिँ अब यो माथि के अरे भर्टिकल स्टाइलमा आउँछ यो वर्डहरू चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यसरी आयो, अघि हाम्रो चाहिँ यसरी आएको थियो, अहिले चाहिँ यसरी आयो। यो सबै कुरा चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यो लेआउट गइसकेपछि स्टाइलमा जानुभयो भने होइन तपाईँले चाहिँ स्टाइलमा गइसकेपछि यहाँ चाहिँ यो पछाडिको ब्याकग्राउन्डहरू होइन चेन्ज गर्नु पऱ्यो भने चाहिँ तपाईँले यहाँ जानु ब्याकग्राउन्ड कलममा छैन, त्यसपछि यहाँ थिच्नु होला। जस्तो मैले यो राखेँ भने यो चाहिँ सबै चेन्ज हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यो मन परेन मलाई फेरि त्यही चाहियो भने तपाईँले त्यहीँ गएर व्हाइट सेलेक्ट गरेर होइन एप्लाई गर्नुभयो भने यसरी आउँछ, यसरी आयो होइन। अब चाहिँ अब यसलाई त अब डाउनलोड गर्नु पऱ्यो होइन, हामीलाई त यो क्लाइन्टको त यसो उसले पठाएको कुरा सबै गरिसकेपछि यसलाई पठाउनु पऱ्यो होइन। अनि पठाउनलाई चाहिँ हामीले के गर्नु पऱ्यो, यसमा गएर पहिला चाहिँ सेभ गर्नु होला होइन, सेभमा थिच्नु होला तपाईँले। अनि त्यसपछि यो सेभ गरिसकेपछि यहाँ मेरो उसमा चाहिँ सेभ एज भन्ने छैन, यसमा थिच्नु होला। तपाईँले चाहिँ अब यो के नाम राख्ने तपाईँ राख्नु होला। जस्तो मैले चाहिँ जब राखिदिएँ होइन, यसपछि सेभ गरिदिएँ। सेभ गरिसकेपछि यो चाहिँ हाम्रो यो जुन हामीले बनायो होइन यसलाई चाहिँ सेभ हो। त्यसपछि हामीले यहाँबाट चाहिँ डाउनलोड गर्न मिल्छ। साथीले यहाँ चाहिँ होइन यो एचडीमा चाहिँ हामीलाई यो डाउनलोड गऱ्यो भने होइन पैसा लाग्छ, तर हामीले चाहिँ स्ट्यान्डर्डमा गर्दा एकदम क्वालिटी राम्रो आउँछ, यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ अब जस्तो यो एचडीमा थिच्नुभयो भने यहाँ चाहिँ अब योले कति मन्थली चाहिँ कति तिर्नु भनेर आउँछ यो चाहिँ होइन। यो चाहिँ क्वालिटीको लागि तिर्ने हो, यसलाई यस्तो गरिदिउँ। त्यसपछि डाउनलोडमा जानुभयो भने तपाईँले स्ट्यान्डर्डमा गएर डाउनलोड गर्नु होला। म यसलाई डाउनलोड गर्छु, यहाँ डाउनलोड भइसकेको छ। क्वालिटी राम्रै आउँछ। तपाईँले जब पछि तपाईँलाई जब अर्डरहरू चाहिँ धेरै आयो भने चाहिँ होइन यो गर्न मिल्छ। अनि एचडीमा कसरी लाने त्यो पछि म बनाउँछु भिडियोमा। अब यसलाई चाहिँ हामी ओपन गरेर हेरौँ कस्तो आएछ होइन। अनि एकचोटि म तपाईँलाई फेरि भनिदिन्छु यो काम कसरी गर्ने भन्दा हामीले चाहिँ यो फाइलमा गयो, त्यसपछि वर्ड क्लाउडमा गइसकेपछि यो चाहिँ डिजाइनहरू सबै यिनीहरूले चाहिँ जस्तो यहाँ चाहिँ हामीले बनाएको थियो नि कुकुर, यहाँ देख्न सक्नुहुन्छ यसले कति रुपियाँ लिएर छ होइन त। जस्तो हामीले यो भर्खरै बनाएको डिजाइन यसलाई होइन यसले कति रुपियाँ ल्याएर छ भने म एकचोटि क्लिक गर्छु यसमा। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसको बेसिक हेर्नु त, बेसिक चाहिँ उसले चाहिँ अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एचडी पनि छैन उसको त हेर्नु त। अझ उसले कति राखेको छ 5 डलर राखेको छ। हामीले चाहिँ 5 मिनटमा यो गर्न सक्ने काम हो यो चाहिँ होइन, उसले वर्ड दिइसकेपछि। अनि गिग्सहरू चाहिँ कसरी लेख्ने भन्यो भने तपाईँले चाहिँ यो जानु होला, त्यसमा चाहिँ हल्का कपी गरेर होइन दोस्तै नराख्नुहोस्, हल्का कपी गरेर बनाउनुहोस्। अनि यो चाहिँ अब जस्तो यहाँ देख्न सक्नुहुन्छ एउटा यो एकदमै सजिलो छ, यहाँ देख्न सक्नुहुन्छ
यो सेभहरू भनेको हामीले दिने हो, फोटोबाट गर्न सकिन्छ। अब फोटो यो जुन फोटो गर्छ नि होइन, के अरे यो टी सर्टको फोटोहरूको यो चाहिँ कसरी गर्ने म तपाईँलाई अघि भनिसकेँ। यहाँ चाहिँ फोटो एड गरेर गर्न सकिन्छ। अनि हामीले गर्दाखेरि जस्तो स्ट्यान्डर्डमा जस्तो प्रिमियममा छैन, अनि यसको चाहिँ क्यूमा छैन त एउटा, यसले चाहिँ 109वटा गरिसकेको छ काम चाहिँ होइन। यो एउटा भयो। अर्को जानुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अर्को चाहिँ उसले बेसिक 5 देखि 30 सम्मको प्रिमियम छैन, उसको चाहिँ गर्ने सेमै हो हेर्नु त। यहाँ चाहिँ एकदम सेम। यसको रेट हेर्नु त कति दिएछ यसले हामीलाई चाहिँ यो उनीहरूले 2-3 दिन लाग्छ, हामीले एकछिनमै सक्ने काम हो यो चाहिँ, एकदम सजिलो छ। तपाईँले योभन्दा राम्रो हामीले बनाउन सकिन्छ यो चाहिँ फ्रीमा। यो पाइसकेपछि हामीले के बनायो, हामीले चाहिँ यो गिग्स बनाइसकेपछि हामीले यो चाहिँ यो वेबसाइटमा गएर साइनअप गऱ्यौँ। त्यसपछि हामीले यो चाहिने वर्डहरू चाहिँ यहाँबाट थप्दै होइन, अनि यहाँबाट इम्पोर्ट एकैचोटि गर्न सक्नुहुन्छ यहाँ पेस्ट गरेर। त्यसपछि हामीले सेभहरू मिलायौँ। त्यसपछि हामीले यो डाउनलोड गरिदियो होइन, डाउनलोड गरेपछि उसलाई सिर्फ सेन्ड गरिदिने हो। त्यति गरेपछि तपाईँले चाहिँ अब यो सुरुमा चाहिँ तपाईँले $5 राख्नु होला, प्रिमियम सेभमा राख्नु होला होइन, एकछिनमै दिने जस्तो त्यो गरेर राख्नु होला। त्यसपछि तपाईँले अर्डर पाइसकेपछि तपाईँले होइन जति राख्दा नि हुन्छ होइन प्राइसहरू, त्यो चाहिँ अब ऱ्याङ्क हुनु पऱ्यो। यिनीहरू भर्खर 2 सेलर लेभल 2 छैन, भर्खरको रहेछ यिनीहरू चाहिँ। अनि यो डाउनलोड गरिसकेपछि हामी देख्न सक्छौँ यहाँ चाहिँ यस्तो क्वालिटी यस्तो आइसकेको छ होइन त। यतिको क्वालिटी भनेको राम्रो क्वालिटी हो। यहाँ उसले गरेको कामहरू हाम्रो क्वालिटी चेक गरौँ त। यो अघि डगीवाला जुन गरेको थियो उसको र हामीले गरेको के अरे सेम हो, सेम क्वालिटी छ होइन। यसरी गिग्स हामीले बनाउन सकिन्छ। र हामीले चाहिँ यहाँबाट तपाईँले राम्रो काम गर्नुभयो भने होइन दिनमा चाहिँ त्यस्तै $50-60 लिएर यहाँ चाहिँ अब कुनै लिमिट हुँदैन तपाईँहरूसँग चाहिँ। हस् साथीहरू, आजलाई यति नै। तपाईँले चाहिँ यसरी गर्नु होला। गिग्सहरू बनाउनु आएन भने चाहिँ म अर्को भिडियोमा बनाउँछु होइन। तपाईँलाई चाहिँ कुनै क्वेसन छ भने तपाईँले क्वेसन गर्नु होला मलाई कमेन्टमा तल मुनि। र आजलाई चाहिँ यति नै। थ्याङ्क यू।